हामी जानु आँटेको उतेपारी जंगलमा हैन। सो बाटो हामीलाई थाहा छैन, तर त्यहाँ सब्जीहरू पाउँछ अरे हैन। अन्त हामी सब्जी किन्नु जाने आज, किनभने भाउजूले हिजो भनिरहेको थियो। अन्त बिना र म नाइफ, अब बाटो चाहिँ हामीलाई थाहा छैन हो, तर हेरौँ अब कहाँ कसरी पुग्छ हो, त्यही हिसाबले अब लागौँ ल। सम ओके खाली मेरो ल यो बोक कटा। यहाँबाट चाहिँ अब हामी भिडियो बनाउँदै जंगलतिर लाग्ने हो ल। यो जुम ओ हामी माथि जाने, माथि नै दुई भाइ। अब हेरौँ बाटो चाहिँ कस्तो छ। अनि यस्तो यतै पनि त उकालो कहाँ त्यो कता माथि कता हो लु। अब हाम्रो एडभेन्चर चाहिँ यहाँबाट सुरु भयो हो। अब यो बाटो चाहिँ हामी जानुपर्छ। दिस इज द रोड टु द्याट भिलेज। मेरो टोपी बाटो चाहिँ अलिकति डिफिकल्ट नै छ हाम्रो लागि हैन, तर पनि अब हामी चाहिँ अब जाने हो खोला। फर्स्ट टाइम बुकिङ होइन, बाटो छैन रहेछ। अन्त बिना इज मेकिङ द रोड होइन बना। अब यहाँबाट त बाटै छैन रहेछ हो। अब हामी जाँदैछौँ उता, पानी चाहिँ यस्तो गहिरो। जम यसको अम्बौ यहाँबाट चाहिँ हामी जानु पर्यो। बाटो जा चपाक छै छपक छै। अन्डै पसेन पानीमा। जाने कसरी कहाँ होइन ओ त्यहाँ त तलब त के मैला चाहिँ मैला रहेछ। त्यता बाटो छ क्या नि के हो चिप्लो होला है। Very difficult. Oh, Ay, salawiyaru, ubaro. See? Let's check this place. अनि तर दामी रहेछ नि त यो उहाँहरु गतिलो रहेछ नि त। हामीले अब मिलिङको खोला हामी एक्सप्लोर गर्दैछौँ हैन। यहाँ चाहिँ मजाको अब स्विमिङ पुल रहेछ। स्विमिङ पुल हो नि हैन। हाइट 2 किलो यी डाइभ दिने जग्गा पनि रहेछ। ब्युटिफुल प्लेस। डाइभ हान्ने जग्गा रहेछ। प्लेस इज असम। यही ढुङ्गाको बात गरेको ल अघि। यहाँबाट चाहिँ वाटर इज सो क्लिन। Can hear the sound. There is very deep. This one is quite deep. See, beautiful place. And यहाँबाट त जम्प गर्न सक्ने रहेछ नि। Very deep. दामी जग्गा। See.
Let's explore the place. Woo! Up. Yep. Oh. Woohoo! Yeah. Nani? It's a small waterfall, but no, sir. Brother. Yeah. Chip alive. Huh? Jema? We just crossed this river. Binepuri Upari. त्यसमा टेक्यो भने पल्टिन्छ सोम टेक्यो भने पल्टिन्छ होला पानीमा टेकौँ न इट्स नट भेरी डिप हैन लोहिन पुल बनाएको हुन्छ चिप्लिँदैन ओ नो Up. This is also quite deep, huh? There is a battle. So it's something, bro. This way. Hola, chef. Careful, love. So, we just found a small road inside the bamboo. So now we're heading towards the village. Let's see. Garden, no? Ambo, yeah, beautiful place. Just here. Ambo, this. Joga jo dami this here, huh? No, Bamboo area, wow. Look, अब now खोला चाहिँ त्यो पर छ हो खोलाबाट from riverside we are going towards the village other side so we found the road narrow road but still it's good we saw the road but where is the village that side or this side or this side this side look so we don't know which side we are going but still we're trying to find the village so there is a narrow road छ त एउटा छैन त्यो रहेछ भित्र भित्र हैन के हो ए भित्र भित्र छ के अम्बो उ माथि डाँडा छ यताबाट जाउँ कहाँ यहाँबाट बाटो त छ तर अब कता जानु पर्ने we don't know but still we can see some villages over there कता पुग्छ यहाँबाट थाहा छैन कता पनि हेरौँ ऊ माथि गाउँ देख्दैछ यहाँबाट यताबाट कता हो बाटो पनि बाटो चाहिँ थाहा भएन हामीलाई इट्स भेरी हट why Darjeeling tea is very famous and why is very tasty you know guys you know Binay yeah because those who work in tea garden okay they really work hard because why you can see the valley up there you know it's stiff like this it's not able to walk freehand you know we are not able to walk even you know and those workers they pluck tea whole year you know like in this place okay and you can see this is up view and I'll show you the down view see there
here they pluck all the tea from this garden. See, I don't know the name of this garden, but in Darjeeling, maximum tea garden is like this, you know, and it's too tough. It's not. We are not able to walk, you know, freehand. And those workers, they carry their tea to the maybe their factories, maybe nearby or maybe far away. We don't know, but you know, they really work hard. You know, it's very hard. It's very hard work. Hats off to tea garden workers. होइन विनय ओके र भन्दा अब यहाँ हामी हिँड्नु सकेको छैन खाली हात होइन सी यो भिड हेर यो भिड हेर्नुहोस् यो भिडमा चाहिँ अब यहाँको लेबरहरू गएर टी चियापत्ती टिपेर चाहिँ लगेर फ्याक्ट्रीमा उनीहरूले यसलाई अब प्रड्युस गर्छ होइन आई डोन्ट नो विच कम्पनी इज दिस ओके मेबी दे आर गेटिङ देयर वेजेस अर नट ओके अब अस्ति पुरा अब झगडाहरू पनि भएको थियो होइन उनीहरूले वेजेसको लागि पनि भएको थियो तर लाइक उनीहरूको मेहनत हेरेर चाहिँ उनीहरूले जति पाउनुपर्ने त्यो कुरो चाहिँ पाउनुपर्ने भनेर चाहिँ मलाई पनि लाग्यो and I am not a tea garden worker, okay, and both we never work in tea garden, okay, but today we came here for some reason, okay, but we see this situation, okay, this actually the place, you know, it's very tough. चियापत्ती अब प्लेन साइडतिर भएको चियापत्ती त टिप्नु सजिलो हुन्छ हेर्नुहोस् है तर अब यो भिड भारमा भिड पनि कहाँ हो भन्दा यहाँबाट लडीको भने त अब स्पट डेट यहाँबाट सपोज एउटा कोही पनि बाई चान्स होइन खुट्टा फुस्केर लड्यो भने त अब त्यो मान्छे चाहिँ हस्पिटल चाहिँ पुग्दैन यस्तो खालको भिड रहेछ यहाँनिर होइन तर अब के गर्नु अब सिचुएसन त्यस्तै छ अब हाम्रो बाजे बोजूहरूले हाम्रो काका काकीहरूले हाम्रो अब फ्यामिलीहरूले होइन दार्जिलिङमा जो बस्नुहुन्छ उनीहरूले यस्तो मेहनत गरिरहेको छ होइन यसको लागि चाहिँ अब केही न केही चाहिँ हुनुपर्ने भन्ने चाहिँ अब हामीले पनि लाग्यो त्यसले गर्दा चाहिँ हामीले जस्ट एक्सप्लोरिङ दिस प्लेस होइन यसमा कुनै टी गार्डनसँग हाम्रो उयो पनि छैन केही भन्नु पनि छैन होइन तर पनि अब यहाँको लेबरहरूले चाहिँ कस्तो मेहनत गर्दो रहेछ भन्ने त्यो कुरा चाहिँ जस्ट देखाउनु चाहेको मात्रै हो अब हामी यहाँ कति 1.5 घन्टा हिँडिसक्यो हो खोलाबाट खोला त्यत्रो टाढोबाट आयो अन्त फाइनली यसलाई चाहिँ हामी चौतारा भन्छौँ टेक अ रेस्ट होइन यहाँ बनाइदिनु भएको रहेछ दामी एकदमै राम्रो बनाइदिनु भएको रहेछ ल सिम्बाम बस्दिउँ यहाँ ल अब यहाँ हामी एकछिन रेस्ट गर्दैछौँ बिनेर म अलिक थाके पनि डाँडा भिर पोखरा हामी चाहिँ ग्रीन टी भ्याली फ्रम हियर यहाँबाट हामी यहाँ आइपुगेको छ खोलाको बाटो चियाबारीको बाटो होइन बाटो घुम्दै होइन मिलिङको सबै गाउँ देख्दैछ यहाँबाट Oh, we came from that side. You can see this is all tea garden. This is all tea garden. Oh, finally we reached the garden. Is that bato? I know it's sanu bato. So we thought we reached top of the hill, but still we need to work. So यहाँ बड़ा एता गयो भने चाहिँ गाउँ छ अरे भन्दै थियो थाहा छैन हामीलाई तर अब गाउँ त छ कि छैन हो तर यहाँबाट हामी यता गयो भने चाहिँ आई थिंक किनरनी फल्स पुग्छ भन्ने आशा छ सो हामी एकपल्ट यता एक्सप्लोर गरौँ त्यसपछि त यो त सिडी पो रहेछ बाटो त म त गाडी हिँड्ने बाटो पो रहेछ यस्तो बाटो रहेछ गरम छ त्यस्तै Thank you.
गुगलले के अरे गलत रास्ता लगेछ हामीलाई हो। अब हामी यहाँबाट उकालो गएको थियो निकै माथि गाउँ भेटायौँ, अन्त त्यहाँकोले गाउँले भन्दाखेरि चाहिँ हामी डाइरेक्सन रङ भयो भन्यो। सो एक्चुली वी हेभ टु गो दिस वे, यो बाटो जानु पर्दैछ। हामी चाहिँ यो उकालो गयो हो, उकालो माथि पुगे गाउँ रहेछ। त्यहाँबाट चाहिँ अब चाहिँ यो बाटो गयो भने चाहिँ हाम्रो डेस्टिनेसन पुग्छ अरे। खै हेरौँ अब पुग्छ कि पुग्दैन, लेट्स सी गाइस। फेरि हामीले बाटो भुलेर उकालो गयो होइन। अब खासमा चाहिँ ओह्रालो जानुपर्छ अरे होइन। यो चाहिँ चन्दनधुरा, हामी चाहिँ अहिले खालिङ गाउँ नि रङ वे, तर ठिकै छ, केही छैन। अब ओह्रालो जानुपर्ने रहेछ। यो चाहिँ खालिङ गाउँ हो। यो खालिङ गाउँ भएर चाहिँ मुनि अब खोला भएर चाहिँ हामी पारि जाने। सो गाइज स्टे ट्युन, अझै तपाईँलाई देखाउँदैछु बाटोघाटोहरू। गाउँ मजाको रहेछ, सानो गाउँ रहेछ तर दामी छ। यसलाई चाहिँ खालिङ गाउँ भन्दो रहेछ, चन्दनधुरा। अर्किड चाहिँ पुरा हुँदो रहेछ अर्किड नि। अहिले हामी खालिङ गाउँमा छौँ होइन, अझै ओह्रालो गाउँ छ अरे, जाँदैछौँ। अनि यहाँ चाहिँ अर्किड चाहिँ पुरा हुँदो रहेछ। इट्स भेरी हट प्लेस। यो जग्गा चाहिँ एकदम गरम छ, तर पनि अब यो चाहिँ अझै ओह्रालो अझै गरम हुँदै हुँदै जान्छ। इट्स ब्युटिफुल प्लेस। बट यहाँबाट अब यस्तो हेर्दाखेरि चाहिँ ओह्रालो स्मुथ बाटो रहेछ होइन, अलैँची बारी रहेछ, लालुपाते पनि रहेछ। गोटु यही होला, गोटु यही हो, यही गरिदियो। सो आई थिङ्क दिस इज द लास्ट हाउस होइन। यो खालिङ भिलेजको चाहिँ यो लास्ट हाउस रहेछ। त्यहाँदेखिको ओह्रालो चाहिँ हाम्रो ग्रिन टी भ्याली। हामी जानुपर्ने चाहिँ त्यहाँ हो, हामी जानुपर्ने चाहिँ त्यहाँ हो। अघि बिहानै हामीले प्लान गरेको थियौँ होइन, यो कुकुर घुम्दै गरेको बाटो हामी जानुपर्छ भनेर हो। अन्त एक चक्कर हामी मारेर आइपुग्यौँ। अन्त यो चाहिँ खालिङ गाउँको अब लास्ट घर रहेछ। अन्त त्यहाँनिर चाहिँ हामी जानुपर्ने, अघि बिहान हामी त्यहीँबाट आएको, अब हामी जानुपर्ने चाहिँ त्यहाँ हो। देयर हामी पुग्यौँ। साग चाहिँ पुरा रहेछ यहाँनिर हो, तर हामीलाई अब घरको मालिक चाहिँ कोही छैन। अब कसलाई माग्नु, कोही छैन रहेछ यहाँनिर। साग र डुकु त छ, तल गोठमा छ भने चाहिँ हेर्छु नि ल। बाटो चाहिँ एकदमै यस्तो छ अब अल्छेजिका हो। खै अम्बो हो त। सागको उही देखेर छक्कै पऱ्यो म त, पत्ता देखेर छक्कै पऱ्यो। कता पत्ता अन्त आम्बो, यही बच्चा पनि रहेछ हो। खै अम्बो, त्यहाँ हेर्नुहोस् है सागको पत्ता। झन्डै यो चाहिँ साग चाहिँ 5 फुटको होला हौ। यहाँ पत्ता मात्रै हेर्नुहोस् त, यो कतो छ पत्ता? 4टा पत्ताले पुर्दिन्छ नि, लुगा नलगा पनि रहेछ। सो हाम्रो मिसन सक्सेस भएन। पुरा दुःख गरेर हामी यो जग्गामा आएको थियौँ गोठमा, तर बिचारा घरको मालिकहरू होइन हस्पिटल गएको छ अरे, आउनु टाइम लाग्छ अरे। तर यहाँनिर साग चाहिँ दामी थियो, अलैँची बारी रहेछ, सुन्तला रहेछ होइन, अरू पनि सब्जीहरू पुरा रहेछ। इट्स अ ब्युटिफुल प्लेस। अब हामी चाहिँ ऊ तल अब गएको, बिनाले लिड गर्दैछ मलाई। विश्वास भयो, यत्रो दुःख गरेर आयौँ तर पाइन्न। एनिवे नेक्स्ट टाइम आउँछौँ हामी फेरि। माथि अब हाम्रो घर आइपुग्नु आँट्यो हो, यहाँ पर हो, बिहान निस्केको। तर अब एडभेन्चरस भयो होइन, एडभेन्चर चाहिँ मजा आयो।
अन्त अब हामी खोला पुग्न आँट्यो। सबैले सुन्नु हुँदै होला खोला कराएको होइन। अब खोलामा एकछिन रिल्याक्स गरिदिउँ, हात मुख धुम, त्यसपछि चाहिँ फेरि घरतिर लागौँ। त्यही त अघि उहिले भन्दै थियो नि नातिनीले यहाँबाट बाटो छ भनेर। यो रहेछ नि त बाटो। लु खोला आइपुग्यो त अन्त। लु लु खै खोला खोला आया। यहाँबाट रहेछ नि त बाटो। स्विमिङ पुलबाटै थिएछ नि बाटो चाहिँ। डाइरेक्ट स्विमिङ पुल पचाएको छ त केटाहरू आउँदैछ तँ कहाँको आएछ। यहीँबाट थिएछ नि बाटो। लु आइपुग्यो होमस्टे। अरे यस्तो घाममा बस्छ जाउँ। पुरै घुमेर अब जस्ट हामी आइपुग्यौँ। होमस्टेको बिच भएर आइपुगेछ केटाहरू। हामी जस्ट अब स्विमिङ खेल्ने आयो। आइपुग्यो हामी। लु आइपुग्यो हामी गाइस आजको भिडियो यतिलाई होइन। हामी गोठ पुगेर आयो जसलाई घुमेर हो। आजको लागि गुड बाई।